किन यसले लिएन हजुर? लिएन। गुड मर्निङ सर। यो शेयर स्क्रिनमा के कमजोरी भयो यस्तो? एकपटक फेरि अफ गरेर गरौँ कि? हैन सर, म त्यही ट्राई गरिरहेको छु। पहिले अलिकति थियो, अहिले यसले म ट्राई गरिरहेको छु सर। ल सर भयो हजुर, सुरु गर्छु हजुर। भयो हजुर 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 हजुर। नमस्कार है हजुर, सबैलाई नमस्कार है। नमस्कार सर। नमस्ते गुरु। हस् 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 हजुर हस्। म फेरि अलिकति यो गत हप्ताको कुरालाई अलिकति म दोहोऱ्याउँछु। अहिले त दोहोऱ्याउने मात्रै छ, सबै पहिले भइसकेको छ। पहिले क्लास नलिनु भएको कोही हुनुहुन्छ? म छु सर। हजुर विश्वास भाइ हो? हेलो हो सर, हो म नल्याएको। ए हजुर हजुरले यो स्लाइड शोमा गएर अनि त्यसलाई ठुलो बनाइबक्छ अनि ठुलो आउँछ हजुर। यो कम्प्युटर भन्दा ठुलो होइन, गजब हुँदो रहेछ। ठिक छ सर, यतिको भए देख्नु भएको छ कि छैन? देखेछ सर, देखेछ। ठिक छ। होइन, त्यो गर्दाखेरि कसै स्क्रिनसट लिनलाई अलिकति सजिलो होस् भन्ने उद्देश्यले हो। त्यसमा गयो भने अलिकति ठुलो हुँदो रहेछ हजुर, होइन? हजुर त्यो गयो भने राम्रो देखिँदो रहेछ भनेर अहिले हामी फेसबुक लाइभ पनि गइरहेको छौँ सर। हस्। स्लाइड शोमा गएर अनि करेन्ट पेज भनेर गइबक्छ भने हो। ल ब्युटिफुल सर। हस् हस् हजुर हस् हस्। जो अलिकति समस्या कुनै बेला यो जुमको त्यो एपहरू माथिबाट आइदिन्छ कि, त्यसले गर्दाखेरि अलिकति समस्या गर्छ, त्यो भएको हुनाले गर्दा हुन्छ। हेलो हजुर, हेलो सुनिरहनु भएको छ? सुनेको छ सर, प्लिज गो अहेड हजुर। ओके ओके। अस्ति गत हप्तामा मैले क्रियापद र यसका प्रकार तथा त्यसको पहिचानका आधारहरू के हुन् त्यसका बारेमा कुरा गरेका थिएँ। आज म फेरि अलिकति त्यसैलाई दोहोऱ्याउने काम गर्छु। हेर्नुहोस्, क्रियापद, यसमा प्रश्न चाहिँ के त भन्दा टिपिदिरहनुहोस् त, सबैले प्रश्न टिपिदिनुहोस् त। विषयगत प्रश्नमा टिप्नुहोस् है प्लिज। विषयगत प्रश्न नम्बर क मा टिप्नुहोस्। क्रियापद भनेको के हो र यसका प्रकार बारे चर्चा गर्नुहोस्। हजुर, क्रियापद भनेको के हो र यसको प्रकार बारे चर्चा गर्नुहोस्। अब यो प्रश्न तपाईहरुलाई 5 अङ्कको आउन सक्छ। त्यसका निम्ति सबैभन्दा पहिले हेर्नुस्, एउटा कुरा के बुझ्नुपर्छ त भन्दा प्रश्नको उत्तर लेख्दाखेरि तपाईले छोटा प्रश्नहरुको उत्तर लेख्दा सोझै अब अन्य परीक्षाहरुमा उत्तर लेख्नु र यो हामीले आएको तयारीका निम्ति परीक्षामा प्रश्नको उत्तर लेख्ने काम गर्नु नितान्त अन्तर हुन्छ। त्यसकारणले गर्दा विषयवस्तु जे हो, जुन विषयवस्तुका बारेमा चर्चा गर्नुपर्ने हो अथवा जस्तो प्रश्नको उत्तरका बारेमा हामीले उल्लेख गर्नुपर्ने हो, लेख्नुपर्ने हो, त्यही कुरालाई अगाडि बढाउने काम गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा सोझै दायाँ बायाँ कतै केही नगइकन सोझै विषयवस्तुमा प्रवेश गर्नुपर्छ। पहिलो, अब कुनै कार्य, घटना, स्थिति, प्रक्रिया यस्ता किसिमका कुराहरू बुझाएर वाक्य टुङ्ग्याउने र वाक्यको अर्थ पनि स्पष्ट पार्ने पद क्रियापद हो, सम्झिनुहोस्। अब जस्तै उदाहरण दिन चाहिँ नभुल्नु होला। बढी भन्दा बढी व्याकरण खण्डमा तपाईले उदाहरण प्रस्तुत गर्नुपर्ने हुन्छ। जस्तै चानी लेख्छे,
सर हजुरको आवाज सानो भयो। हजुर सर। हस् हस्। सर अलि ठुलो स्वरले बोलिएको छ भने राम्रो होला हजुर। हजुर होइन भोलम अलि सानो भएर हजुर। अब त्यस्तै यहाँ सानी लेख्छे बुढो मर्यो हरि उत्तीर्ण हुन्छ आज पानी पर्छ, यी वाक्यहरूमा लेख्छे मर्यो हुन्छ पर्छ यी पदहरूले कार्य घटना स्थिति प्रक्रिया यी कुराहरूलाई बुझाउने काम गरेको छ। र अब अलिकति अन्तर हेर्नुहोस् है, के त भन्दा क्रिया र क्रियापदका बीचको सामान्य अन्तर रहेको छ। तपाईहरुले यो परीक्षामा चाहिँ यो लेखिरहनु पर्ने कुनै आवश्यकता छैन है, यो नलेख्नु होला, यो बुझ्नका निम्ति मात्रै हो। र अब क्रियाले चाहिँ के गर्छ त भन्दा कुनै कार्य घटना स्थिति प्रक्रिया यिनीहरूलाई बुझाउँछ तर वाक्यलाई टुङ्ग्याउन सक्ने हैसियत राख्दैन। धातुमा नु प्रत्यय जोडिएका जुन रूपहरू छन् ती चाहिँ क्रियामूल हुन् र त्यसकारणले गर्दा ती क्रियामूलले वाक्यलाई टुङ्ग्याउन सक्ने हैसियत राख्दैन। तर अन्य प्रत्ययहरू पनि छन् है, सम्झिनु होला। जस्तै ए र ई प्रत्यय लागेका दै तै अर्थात् अपूर्ण क्रिया बुझाउने जति पनि अवस्थाहरू छन् तिनीहरूले वाक्य टुङ्ग्याउन सक्ने हैसियत चाहिँ राख्दैन। सम्झिनुहोस्, ती क्रियाहरू मात्रै हुन्, तिनले कुनै कार्य घटना स्थिति र प्रक्रियालाई मात्रै बुझाउँदछ। त्यसकारणले गर्दा तिनीहरू क्रियापद होइनन्। अनि अर्को के त भन्दा क्रियापद चाहिँ कस्तो त भन्दा माथि नै कुरा गरिसक्यो, कुनै कार्य घटना स्थिति प्रक्रिया यिनीहरूलाई बुझाएर वाक्य टुङ्ग्याउने र वाक्यको अर्थ पनि पूरा गर्ने चाहिँ क्रियापदहरू हुन्। अब सम्झिनु होला है, क्रियापद बन्नका निम्ति के को आवश्यकता पर्दछ त भन्दा सबैभन्दा पहिले सम्झिनुहोस्, क्रियापद बन्नका निम्ति रूपायक प्रत्यय, धातुमा रूपायक प्रत्ययको प्रयोग हुन्छ। सम्झिनु होला। जस्तै लिङ्ग वचन पुरुष काल भाव पक्ष यिनीहरू बुझाउने जुन प्रत्यय हो त्यो प्रत्यय यदि जोडिसकेपछि धातुमा अनि मात्रै तिनीहरू के भन्छन् क्रियापद चाहिँ बन्दछन्। जस्तै जा धातु हो, त्यसमा ने छ प्रत्यय रूप चल्ने प्रत्यय, यो काल प्रत्ययको प्रयोग भयो, त्यस कारणले गर्दा जानेछ क्रियापदका रूपमा रह्यो। त्यस्तै गरिकन लेख्यो, लेख धातु यो चाहिँ भूतकाली एक वचन अनि तृतीय पुरुष बुझाउने प्रत्यय जोडियो र लेख्य भयो र यो चाहिँ क्रियापदका रूपमा रह्यो। नेक्स्ट स्लाइडमा म जाँदैछु, हेर्नुहोस्। जस्तै अब वाक्यमा क्रियापद अर्कोमा जानुहोस् त, त्यति लेख्नुभयो भने जस्तै अब क्रियापद भनेको के हो उदाहरण सहित स्पष्ट पार्नुहोस् भन्यो भनेदेखि तपाईले ती क्रियापदका बारेमा मात्रै चर्चा गर्ने, त्यसका कार्यहरूका बारेमा नजानु भए हुन्छ। र अब क्रियाका कार्यहरू के हुन्, वाक्यमा क्रियाले के काम गर्छ त भन्दा सबैभन्दा पहिले हेर्नुहोस् है त, यो चाहिँ तपाईले बुझिदिनुस्, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो है। यो 5 अङ्कका निम्ति असाध्यै महत्त्वपूर्ण छ। वाक्यमा क्रियापदले निम्न महत्त्वपूर्ण कामहरू गर्दछ। नम्बर 1 मा अस्ति नै तपाईले एकजनाले प्रश्न उठाउनु भएको थियो, कुनै साथीले प्रश्नगत रूपमा जान पाए सजिलो हुन्थ्यो भन्ने आशय प्रकट गर्नुभएको थियो। त्यसकारणले गर्दा मैले आज चाहिँ तिनै कुराहरूलाई, त्यही प्रश्नलाई नै आधार मानेर यसका चर्चाहरू गर्दैछु। सबैभन्दा पहिलो चाहिँ के त भन्दा क्रिया भन्नाले के बुझिन्छ चर्चा गर्नुहोस् अथवा यसका प्रकारहरू उल्लेख गर्नुहोस् भन्ने थियो। अहिले प्रकार चाहिँ पछि म चर्चा गर्नेछु। अहिले चाहिँ के त भन्दा क्रियाका कार्यहरूबारे चर्चा गर्नुहोस् अथवा उल्लेख गर्नुहोस् भन्ने प्रश्नका उत्तरमा वाक्यमा। र अब अर्को कुरो के त भन्दा प्रश्नको उत्तर दिँदा सम्झिनुहोस् है, प्रश्नको उत्तर दिँदा तपाईहरूले भरसक के नगर्नुहोस् त भन्दा पोइन्टमा उत्तर दिने काम नगर्नु होला है। पोइन्टमा उत्तर दिनुभयो भनेदेखि अलिकति गाह्रो हुन्छ। सर साउन्ड अझै अलिक कमै आछ हजुर, अलिक बढाउन मिल्छ हजुर? हजुर एकछिन है त हजुर, इयरफोन युज गरे नि हुन्छ हजुर मैले इयरफोन युज गरिराखेको छु, फुल साउन्ड छ हजुर।
हेलो अब आइरहेछ क्लियर हजुर? हजुर सर सर अलि साउन्ड अँ। कम भएको हो कि जस्तो छ सर, ठिकै छ हजुर। ए यो आयो तपाईँको हजुर। अवस्थामा यो नेटवर्कको प्रब्लमले हो कि हुन पनि सक्छ। हजुर सर। हजुर अनि अब बुधागत रूपमा चाहिँ भर्सक नलेख्नु होला है। बुधागत रूपमा लेख्नुभयो भने त्यो अलिकति अप्ठ्यारो हुन सक्छ। त्यस कारणले गर्दा अनुच्छेदकै रूपमा तपाईँहरूले लेखिदिनु होला। र यदि पोइन्ट छ भने त्यो पोइन्टमा चाहिँ एउटा अनुच्छेद, जस्तै यहाँ क ख ग भनेर यहाँ अङ्क दिने काम भएको छ, तोक्ने काम भएको छ। तर त्यसलाई चाहिँ अब क को लागि के गर्नुहोस् त भन्दा एउटा अनुच्छेद बनाउनुहोस्, ख को लागि एउटा अनुच्छेद बनाउनुहोस्, ग को लागि एउटा अनुच्छेद बनाउनु होला। त्यसरी चाहिँ चर्चा गर्नुभयो भनेदेखि असाध्यै राम्रो हुन्छ र परीक्षण कार्य पनि त्यसले अत्यन्तै सहज बनाउँछ र आकर्षक, तपाईँको लेखाइलाई आकर्षक बनाउने काम गर्दछ र अङ्क पनि त्यही अनुसारले प्रदान गर्छ। र अब वाक्यमा क्रियापदले निम्न महत्त्वपूर्ण कार्यहरू गर्दछ। नम्बर क मा वाक्यमा यसले कुनै कार्य, घटना, स्थिति, प्रक्रियालाई बुझाउने काम गर्दछ र वाक्यलाई टुङ्ग्याउँदछ। जस्तै ऊ लडेछ, यसले घटनालाई बुझाउने काम गर्यो। आज पानी पर्छ, यसले प्रक्रियालाई पर्छ क्रियापदले। अब यसरी पनि गर्न सक्नुहुन्छ, ऊ लडेछ, आज पानी पर्छ, केटो दुब्लाएछ, म पढ्छु। यी वाक्यहरूमा प्रयोग भएका लडेछ, पर्छ, दुब्लाएछ, पढ्छु, यी क्रियापदहरूले क्रमशः घटना, प्रक्रिया, स्थिति र कार्यलाई बुझाएका छन्। यसकारण वाक्यमा क्रियापदले कुनै कार्य, घटना, स्थिति र प्रक्रियालाई बुझाउँदछ। जस्तै अब लेखाइका क्रममा हेर्नुहोस्, भिजन, रिजन र कन्क्लुजन, यी तीनटा कुरालाई के गर्नुहोस्, आधार मान्ने काम गर्नुहोस्। तपाईँको भिजन के हो त भन्दा यहाँ यसले वाक्यमा कार्य, घटना, स्थिति, प्रक्रियालाई बुझाउँछ। यो तपाईँको भिजन भयो। अब त्यसलाई स्पष्ट पार्नका निम्ति तपाईँले कारण दिनुपर्ने हुन्छ। जस्तै ऊ लडेछ, आज पानी पर्छ, केटो दुब्लाएछ, म पढ्छु। यी वाक्यहरूमा प्रयोग भएका लडेछ, पर्छ, दुब्लाएछ, पढ्छु, यी क्रियापदहरूले क्रमशः कुनै घटनालाई, प्रक्रियालाई, स्थितिलाई र कार्यलाई बुझाउने काम गरेको छ। यस कारणले गर्दा वाक्यमा क्रियापदले कार्य, घटना, स्थिति र प्रक्रियालाई बुझाउँछ भनेर तपाईँले निष्कर्षका रूपमा दिनुपर्दछ, कन्क्लुजनका रूपमा। त्यस्तै दोस्रोमा हेर्नुहोस् है, दोस्रो अनुच्छेद बनाउनु होला। यसले कर्ता, कर्म आदि बारे केही भन्ने काम चाहिँ गर्दछ। अनि अब जस्तै हेर्नुहोस् है त, सफल जान्छ, माग्नेलाई देऊ, यी जुन वाक्यहरू छन्, यी वाक्यहरूमा सफल कर्ताका रूपमा रहेको छ, कर्ता पदका रूपमा छ। त्यस्तै माग्नेलाई कर्मपदका रूपमा रहेको छ। त्यसकारणले गर्दा यहाँ जान्छ क्रियापदले सफलले जाने काम गर्छ भन्ने अर्थलाई बुझाउने काम गरेको छ, अर्थात् कर्ताका बारेमा बोलेको छ। त्यस्तै माग्नेलाई देऊ भन्ने, देऊ क्रियापदले माग्नेलाई, अर्थात् माग्नेलाई कर्मपद, त्यस कारणले गर्दा कर्मपदका बारेमा केही कुरा व्यक्त गरेको छ। यस कारणले गर्दा वाक्यमा कर्ता र कर्म आदिका बारेमा क्रियापदले केही भन्ने काम गर्दछ। त्यस्तै ग नम्बरमा जानुहोस् अथवा अर्को अनुच्छेदमा, यसले व्याकरणात्मक कोटिहरू, सम्झिनु होला, लिङ्ग, वचन, पुरुष आदि, यहाँ सम्पूर्ण पर्छ, मैले आदि मात्रै भनेको छु। लिङ्ग, वचन, पुरुष, काल, भाव, पक्ष, करण, अकरण, वाच्य, यिनीहरू सबै पर्छन्। यिनीहरूमा रूपायित भएर अथवा रूप चलेर काम गर्छ। जस्तै बस धातु हो, त्यसमा छ प्रत्यय, बस्छ, बस्छे, बस्छन्, बस्नेछ, बसेछ, जा, अनि जाऊ, गएस, जान्थ्यो, जाँदैछ, गएको छ, जाँदैन इत्यादि। यस्ता किसिमका रूपहरू चाहिँ के हुन् त, व्याकरणात्मक कोटिहरू हुन् र यिनीहरूमा के गर्दछ, रूपायित भएर काम गर्ने गर्दछ। अब क्रियाका कार्यहरूका बारेमा यिनै कुराहरू हुन्। अब त्यसपछि अर्को हेर्नुहोस्, अघि अपूर्ण प्रश्न थियो, क्रिया भन्नाले के बुझिन्छ र यसका किसिमका बारेमा चर्चा गर्नुहोस्। अथवा कतै कतै कुनै प्रश्नमा
क्रियाका किसिमबारे चर्चा गर्नुहोस् भनेर पनि प्रश्न आइदिन सक्दछ, सम्झिनु होला। क्रियाका किसिम भन्नाले यसका प्रकार भन्ने बुझिन्छ र क्रियालाई निम्न रूपमा वर्गीकरण गर्न सकिन्छ, सम्झिनु होला। पहिलो वर्गीकरण चाहिँ के त भन्दा कर्मकत्वका आधारमा अथवा कर्म लिने र नलिनेका आधारमा। एउटा सकर्मक, अर्को चाहिँ अकर्मक। अब सकर्मकमा सम्झिनु होला, सकर्मकमा एक कर्मक र दुई कर्मक, अनि पूरकत्वका आधारमा पूरकापेक्षी र पूरकानपेक्षी, वाक्य टुङ्ग्याउने र नटुङ्ग्याउनेका आधारमा समापिका असमापिका, संरचनाका आधारमा सरल जटिल, अर्थका आधारमा मुख्य, गुण, गौण र सहायक, क्रियाका अन्य किसिमहरूमा पूर्व क्रिया, उत्तर क्रिया, प्रेरणार्थ क्रिया, आवश्यकता बोधक क्रिया र अति आवश्यकता बोधक क्रिया। कतिपय व्याकरणहरूमा तपाईँले देख्न सक्नुहुन्छ होला यी क्रियाका प्रकारहरूलाई अलिकति छुट्याइएको पनि पाइन्छ, जस्तै गुण क्रिया, गौण क्रिया, अनि त्यस्तै गरिकन अर्को उत्तर क्रिया, पूर्व क्रिया, प्रेरणार्थ क्रिया, आवश्यकता बोधक र अति आवश्यकता बोधक क्रियालाई छुट्याइएको पाइँदैन र सजिलोसँगले कर्मकत्वका आधारमा, पूरकका आधारमा, वाक्य टुङ्ग्याउने र नटुङ्ग्याउनेका आधारमा, संरचनाका आधारमा गरेर छुट्याइएको पाइन्छ, अर्थका आधारमा गरेर छुट्याइएको पाइन्छ र समग्र रूपमा चाहिँ क्रियालाई प्रकार छुट्याउने आधारहरू यिनीहरू नै हुन्। र अब त्यसपछि अर्कोमा जाउँ, कर्मकत्वका आधारमा नम्बर 1 मा सकर्मक क्रिया। अब यो सकर्मक क्रिया भनेको कर्मपदको अपेक्षा नगरे असाध्यै छोटो रूपमा लेख्ने काम गर्नु होला। कर्मपद नलिने क्रिया, कर्मपद लिने क्रिया चाहिँ सकर्मक क्रिया हो। यस क्रियाको प्रयोग भएका वाक्यहरूमा कर्ताको कार्य व्यापारको असर वा फल चाहिँ कर्मपदमा रहन्छ। जस्तै रमेश भाइलाई पिट्छ, सम्झिनु होला, यो पिट्छ क्रियापद चाहिँ सकर्मक क्रिया हो, किनभने यसले भाइ कर्म लिएको छ। अब सकर्मक क्रियाको पहिचान गर्ने यो पनि तपाईहरुले लेखिरहनु पर्ने आवश्यकता हुँदैन प्रश्नका उत्तरहरूमा। त्यस्तै गरिकन अर्को 2 नम्बरमा जाउँ, अकर्मक क्रिया। र अब हेर्नुस् है त, यो सकर्मक क्रियाका प्रकार 2 प्रकारका छन् भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ है। सकर्मक क्रियामा नम्बर क मा एक कर्मक क्रिया र ख मा 2 कर्मक क्रिया। अब 2 कर्मक क्रिया तल हेर्नुस् 3 नम्बरमा दिएको छ। एक कर्मक क्रिया भन्नु र सकर्मक क्रिया भन्नु के हो त? एउटै हो। अथवा वाक्यमा त्यस्तो क्रियापद जसले चाहिँ के गर्छ, एउटा मात्रै कर्म लिन्छ अथवा एउटा मात्र क्रिया कर्मको अपेक्षा गर्छ, त्यस्तो अथवा त्यो क्रिया चाहिँ एक कर्मक क्रिया हो। वाक्यमा क्रियापदले यदि 2 वटा कर्म लिएको छ भने अथवा 2 वटा कर्मको अपेक्षा गर्दछ भने त्यस्तो क्रियालाई चाहिँ के भनिन्छ? अकर्मक क्रिया भनिन्छ। सरी है, 2 कर्मक क्रिया भनिन्छ। अनि अब अकर्मक क्रिया भनेको कर्म नलिने क्रिया चाहिँ अकर्मक क्रिया हो। यस्ता क्रियाको फल र कार्य व्यापार कर्तामा नै रहन्छ। जस्तै उदाहरण दिनु होला, निशा हाँस्छे। अब हाँस्ने काम गर्ने निशा र त्यसको फल भोग्ने पनि निशा। अब यस्ता यो 2 कर्मक क्रियाहरूमा सम्झिनु होला, सम्झिने कुरा है, 2 कर्मक क्रियामा वाक्यमा एउटा कर्म चाहिँ मुख्य हुन्छ, अर्को चाहिँ गौण हुन्छ। जस्तै हेर्नुस् है त, यहाँ उदाहरणका रूपमा तपाईलाई कहिले यो विषयगत भन्दा पनि वस्तुगत प्रश्नमा अलिकति मैले लगेँ। वस्तुगत प्रश्नमा जस्तै काकाले काकीलाई चिठी लेखेछन्, यहाँ चिठी कर्मकत्वका आधारमा चिठी कस्तो क्रिया हो भनेर प्रश्न आउन सक्दछ। भन्नुस् त, चिठी कस्तो क्रिया होला? कसैले भन्नुस्, एकजना। काकाले काकीलाई चिठी लेखेछन् भन्ने वाक्यमा चिठी कुन क्रिया हो भन्नुस् त? चिठी चाहिँ कस्तो किसिमको? हेलो, आवाज सुनिरहनु भएको छ? यस सर, सकर्मक हो कि? हजुर हजुर। अब सकर्मक अनि लेखेछन्, सम्झिनु होला, मैले अलिकति प्रश्नमा यहाँ अप्ठ्यारो पारे। लेखेछन् क्रियापद कस्तो क्रिया हो? तपाईलाई अप्सन दिन सक्छ
सकर्मक, अकर्मक, दुई कर्मक, एक कर्मक कस्तो क्रिया हो भनेर आइदिन सक्छ। अब हेर्नुहोस् है त, यो चाहिँ के त भन्दा लेखेछन् यो ए दुई कर्म। हजुर, दुई कर्मक। यस्तो किसिमको विषय वस्तुगत प्रश्न चाहिँ आइदिन सक्दछ। जस्तै अब अन्य वस्तुगत प्रश्नका निम्ति यहाँ दुई कर्म क्रियामा जस्तै ओढाउ, कुटाउ, खनाउ, गराउ, चुसाउ, धपाउ, पढाउ, पस्क, हैन, बाँड, बुझाउ, देखाउ, रुवाउ, लि, हैन, अनि लेख, लेखाउ, सिलाउ, यिनीहरू चाहिँ के हुन् त दुई कर्मक क्रियाहरू हुन्। र अब अर्कोमा जाउँ। हेर्नुहोस्, पूरकका आधारमा सम्झिनु होला है, पूरकत्वका आधारमा क्रियाहरू जम्मा दुईटा हुन्छन्। एउटा चाहिँ पूरकापेक्षी, सम्झिनु होला। वाक्यमा कहिलेकाहीँ के हुन्छ त भन्दा अलिकति यो बुझिदिने काम गर्नु होला। यो पूरकापेक्षी क्रिया जस्तै वाक्यमा सकर्मक क्रिया हुँदा र अकर्मक क्रिया हुँदा पनि वाक्यको अर्थ चाहिँ पूरा हुनुपर्ने हो। तर कतिपय अवस्थामा अकर्मक क्रिया हुँदा पनि र सकर्मक क्रिया हुँदा पनि वाक्यको अर्थ चाहिँ पूरा हुँदैन। र त्यो पूरा गर्नका निम्ति थपिने जुन पद हो अथवा थपिने जुन शब्द हो त्यसलाई नै के भनिन्छ? पूरकापेक्षी अथवा पूरक पद भनिन्छ। र यहाँ हेर्नुहोस्, राम उत्तीर्ण भयो, यो वाक्यमा राम भयो मात्रै भनियो भने यसले के गर्न सक्दैन? वाक्यको अर्थ पूरा गर्न सक्दैन। त्यसकारणले जबसम्म उत्तीर्ण पद थप्ने काम हुँदैन तबसम्म राम भयो भन्ने वाक्यले अथवा भयो क्रियापदले अर्थ पूरा गर्न सक्दैन। मैले उसलाई बनाए, यो वाक्यमा पनि बनाए क्रियापदले वाक्यको अर्थ पूरा गर्न सकेको छैन। त्यसकारणले डाक्टर भन्ने पद जबसम्म थपिन्न अथवा अन्य पद जबसम्म थपिँदैन, नेता भन्ने शब्द थपिँदैन, तबसम्म के हुँदैन? यो बनाए क्रियापदले आफ्नो अर्थ पूरा गर्न सक्दैन हो। अब अकर्मक र सकर्मक क्रियापद प्रयोग भएको वाक्यमा अर्थ पूरा गर्न पूरक पदको अपेक्षा गर्ने जुन क्रिया हो त्यो क्रियालाई नै के भनिन्छ? पूरकापेक्षी क्रिया भनिन्छ। त्यस्तै पूरकानपेक्षी क्रिया भनेको पूरक पदको अपेक्षा नगर्ने है, सम्झिनु होला है। माथि पूरकापेक्षी भनेको चाहिँ पूरक पदको अपेक्षा गर्ने र पूरकानपेक्षी भनेको पूरक पदको अपेक्षा नगर्ने जुन क्रिया हो त्यस्तो क्रिया चाहिँ पूरकानपेक्षी क्रिया हो। जस्तै हेर्नुहोस्, यसलाई अलि डिटेलमा जाउँ। अकर्मक र सकर्मक क्रियापद प्रयोग भएको वाक्यमा अर्थ पूरा गर्न पूरक पदको अपेक्षा नगर्ने क्रिया नै के हो त? पूरकानपेक्षी क्रिया हो। जस्तै छोरो आयो, कान्छोले भाइलाई पिट्यो। अब यहाँ आयोले अर्थ पूरा गर्ने काम गरेको छ, छोरो आउने काम गरेको छ र वाक्यलाई टुङ्ग्याउने काम गरेको छ। कान्छोले भाइलाई पिट्यो भन्दा पिट्ने काम कान्छोले गरेको छ र भाइलाई त्यसको असर परेको छ, अर्थ पनि पूरा गरेको छ र वाक्यलाई पनि टुङ्ग्याउने काम गरेको छ। अब पूरकापेक्षी अकर्मक क्रियाहरू सम्झिनु होला है। त्यस्ता अकर्मक क्रियाहरू जसले चाहिँ के गर्दछ? पूरक पद लिन्छ, त्यो छ, थियो, होलान्, यिनीहरू चाहिँ के हुन् त? पूरकापेक्षी अकर्मक क्रिया हुन्। भने पूरकापेक्षी सकर्मक क्रिया चाहिँ के त भन्दा भन्छन्, तुल्यायो, बनाए, छानेछन्, यिनीहरू चाहिँ पूरकापेक्षी सकर्मक क्रियाहरू हुन्। त्यसपछि अर्कोमा जाउँ। वाक्य टुङ्ग्याउने र नटुङ्ग्याउनेका आधारमा। जस्तै अब तपाईँलाई विषयगत वस्तुगत प्रश्न पनि आइदिन सक्छ। वाक्य टुङ्ग्याउने र नटुङ्ग्याउनेका आधारमा क्रियापद कति प्रकारका हुन्छन्? दुई प्रकारका। एउटा समापिका क्रिया र अर्को चाहिँ असमापिका क्रिया। समापिका क्रियाले वाक्यको अर्थ पूरा गरी वाक्यलाई टुङ्ग्याउने काम गर्दछ। अनि त्यस्तै गरिकन अर्को असमापिका क्रिया, यसले कार्यव्यापार, वाक्यमा कार्यव्यापार पूर्ण भएको भाव व्यक्त गर्न नसक्ने हुन्छ अथवा वाक्यमा कार्यव्यापार पूर्ण नभएको अवस्था अथवा अपूर्ण रहेको अवस्था बुझाउने जुन क्रिया हो त्यो चाहिँ असमापिका
क्रिया हो। र यहाँ हेर्नुहोस् यसमा चाहिँ अथवा कस्ता किसिमको अवस्थामा असमापिका क्रियाहरू बन्छन् त भन्दा धातुमा ने, एको, एका, एकी, इ, एर, तो, दो, तै, दै, ता, दा, उन्जेल, इन्जेल, नाले, सम्म, ए पछि, न, आई यस्ता प्रत्ययहरू जोडिएपछि तिनीहरू चाहिँ असमापिका क्रिया बन्दछन् र पदवर्गका हिसाबले यस्ता क्रिया चाहिँ नाम विशेषण क्रिया विशेषण अन्तर्गत चाहिँ पर्दछ। अर्कोमा जाउँ। अब संरचनाका आधारमा क्रिया चाहिँ दुई प्रकारका, एउटा चाहिँ सरल क्रिया, अर्को चाहिँ जटिल क्रिया। अब सरल क्रिया भनेको धातुमा रूपाक प्रत्यय अर्थात् काल, भाव, पक्ष, लिङ्ग, वचन, पुरुष यिनीहरू जोडिएर बनेको क्रिया नै सरल क्रिया हो। हेर्नुहोस् धातुमा यदि प्रत्यय जोडिएका छन्, रूप चल्ने प्रत्ययहरू जोडिएका छन् भने तिनीहरू चाहिँ के हुन् त सरल क्रियाहरू हुन्। र विशेष गरिकन समापिका र असमापिका क्रिया जुन छन् सकर्मक क्रिया र अकर्मक क्रिया जुन हुन् तिनीहरू नै के हुन् त सरल क्रियाहरू अन्तर्गत चाहिँ पर्दछन्, सम्झिनु होला। र जस्तै दि जोड ए दिए, आ जोड यौ आयौँ, आउ जोड ला आउला, जा जोड यौँ गयौँ, छोड जोड ई छोडी, बस जोड नेछ बस्नेछ। यिनीहरू विशेष गरिकन यहाँ आ, दि, आउ, जा, छोड, बस यिनीहरू धातु हुन् र यिनीहरूमा रूप चल्ने प्रत्ययहरूको प्रयोग भएर यिनीहरू सरल क्रियाका रूपमा प्रयुक्त भएका छन्, प्रयोगमा आएका छन्। त्यस्तै जटिल क्रिया भनेको के त भन्दा एक भन्दा बढी क्रियाहरू मिलेर पहिलो मात्र क्रियाको अर्थ दिने क्रिया नै जटिल क्रिया हो। जस्तै हेर्नुहोस् है त, अब तपाईहरुलाई प्रश्न यो वस्तुगत प्रश्न आइदिन सक्छ है। जस्तै दिए संरचनाका आधारमा कुन क्रिया हो भन्नुस् त कसैले? दिए संरचनाका आधारमा कुन क्रिया हो? सरल क्रिया। अनि त्यस्तै गरिकन अर्को पढिसकिहालेछ, प्रश्न राम्रोसँग सुनिदिनुस् है। पढिसकिहालेछ क्रियामा पढी कस्तो क्रिया हो भन्नुस् त? जटिल। हजुर जटिल। सरल सरल अथवा यो सरल क्रिया हो है। पढी चाहिँ के हो? सरल क्रिया हो। अब त्यही झुक्याउन यस्ता किसिमका प्रश्नहरू आउन सक्दछ। त्यसकारणले गर्दा अलिकति के गर्नुस्, ध्यान दिने काम गरिदिनु होला। अलिकति चलाख्याइ गर्नुभयो भनेदेखि सजिलैसँगले सक्नुहुन्छ। एक भन्दा बढी क्रियाहरू मिलेर सम्झिनु होला है। पहिलो मात्र क्रियाको अर्थ दिने क्रिया नै के हो त? जटिल हो। जस्तै यहाँ हेर्नुहोस्, र यस्ता क्रियाहरूलाई चाहिँ के भनिन्छ त भन्दा संयुक्त वा मिलित क्रिया पनि भनिन्छ। जस्तै गएको छ मा जानु चाहिँ के हो त भन्दा मुख्य हो। यो त हुनु चाहिँ सहायक क्रिया हो। गइसकेछ क्रियापदमा जानु, सक्नु अनि हुनु यी तीनवटा मिलेर बनेको छ। तर जानु चाहिँ यहाँ के हो त? पहिलो क्रियाको अर्थ नै के हुन्छ? मुख्य रहेको हुन्छ। त्यसकारणले गर्दा यहाँ जानु क्रियाको अर्थ चाहिँ के छ? मुख्य रहेको छ। त्यस्तै अर्कोमा हेर्नुहोस्, यहाँ अर्को जस्तै पढेको छ क्रियापदमा पढ्नु चाहिँ मुख्य क्रिया हो। त्यस्तै पढिसकिहालेछ, पढ्नु, सक्नु, हाल्नु, हुनु यी चारवटा क्रियाहरू मिलेर पढिसकिहालेछ क्रियाको निर्माण भएको छ। र यहाँ पढी चाहिँ के हो त? यसको अर्थ मुख्य रहेको छ र यो चाहिँ जटिल क्रिया। अब त्यसपछि अर्कोमा जानुस्। यो हजुर अहिलेसम्म केही छ? कसैलाई केही प्रश्न गर्नु छ भन्नुस् त? प्रश्न छैन सर। छैन। आज अलि पार्टिसिपेन्ट अलिकति कम हुनुहुन्छ है। हजुर 32 शनिबार भएर हो कि क्या हो त्यतिलाई ज्ञात भएन। होइन, शनिबार भन्दा पनि अस्ति पहिले पनि शनिबार नै हुन्थ्यो। लाइभबाट हेर्छन् सर। पानी परिरहेको भएर बत्ती गएर होला सर। हो, हुन सक्छ है। अब हेर्नुहोस् है त, यो अर्थका आधारमा क्रिया, अर्थका आधारमा
जम्मा क्रियाहरू 4 प्रकारका हुन्छन् सम्झिनुहोस्। अर्थका आधारमा क्रियाहरू जम्मा 4 प्रकारका हुन्छन्। यो मोस्ट इम्पोर्टेन्ट हो यो वस्तुगत प्रश्नका निम्ति। नम्बर 1 मा अब मुख्य क्रिया। यो चाहिँ मुख्य क्रिया भनेको व्याकरणात्मक रूप लिने, यसलाई छुट्याउनु होला है। व्याकरणात्मक रूप लिने र वाक्यको अर्थ र संरचना समेत पूरा गर्ने क्रिया नै मुख्य क्रिया हो। जस्तै जान्छ, गयो, जानुहुन्छ, पढ्थ्यो, पढ्ला, पढ्नेछ, पढोस् आदि। तपाईले उदाहरण दिँदा धेरै नदिनु होला, 2टा 3टा दिनुभयो भने पुग्छ। जस्तै गुणक्रिया भनेको कस्तो क्रिया त भन्दा धातुमा एको, एका, एकी, तो, दो, ता, दा, तिदि को संरचना वा गुणबोधक विशेषणको ढाँचामा निर्माण भएका क्रिया चाहिँ के हुन्? गुणक्रिया हुन्। जस्तै यिनीहरूलाई किन गुणबोधक भनेको त भन्दा जस्तै पढेको केटो, हेर्नुहोस् है त, गुणबोधक विशेषणको ढाँचामा किन भनिएको भन्दा जस्तै पढेको केटो भन्दा यहाँ केटोको विशेषता पढेको पदले बुझाएको छ। यस कारणले गर्दा यसले क्रियाको पनि काम गर्दछ। यस कारणले यो गुणबोधक विशेषणको ढाँचामा निर्माण भएको हुन्छ। यस कारणले गर्दा यस्ता सम्झिनु होला है, यस्ता क्रियाहरू चाहिँ के हुन्छन् त भन्दा यो गुण क्रिया चाहिँ असमापिका क्रिया अन्तर्गत पर्दछ। सम्झिनुहोस्। अब गौण क्रिया है। गौण क्रिया भनेको धातुमा तै र दैको दै प्रत्यय अथवा रूपहरू जोडिएर निर्माण भएका क्रियाहरू नै गौण क्रिया हुन्। यस्ता क्रियाले व्याकरणात्मक रूप चाहिँ लिन्छ र अर्थ पनि मुख्य नै हुन्छ है, सम्झिनु होला। जस्तै गौण क्रियालाई मुख्य क्रिया नै मानिन्छ। जस्तै हाँस्दै छ भन्दा हाँस्दै अथवा हाँस्नु क्रियाको अर्थ नै यहाँ मुख्य छ। त्यस्तै गर्दै थियो, हेर्नुहोस् यो गर्दै थियो यहाँ रेफ छुटेको छ, हेर्नु होला। गर्दै थियोमा गर धातु अथवा गर्नु क्रियाको अर्थ नै मुख्य रहेको छ। त्यस्तै गरिकन अर्को सहायक क्रिया, गुण वा गौण क्रियाका पछाडि वा दायाँपट्टि आउने र गुण वा गौण क्रियाकै अर्थ स्पष्ट पार्ने क्रियालाई नै सहायक क्रिया भनिन्छ। अङ्ग्रेजीमा यो चाहिँ एक्जुलरी भर्ब हो। गएको छ, हालेको थियो मा छ र थियो यो चाहिँ के हुन्? सहायक क्रियाका रूपमा रहेका छन्। र अब त्यसपछि अर्कोमा जानुस्, अन्य क्रियाहरूमा पूर्व क्रिया। जस्तै वाक्यमा मुख्य क्रियापदले बुझाएको काम भन्दा पहिले भएको कामको बोध गराउने क्रिया चाहिँ के हो त? पूर्व क्रिया हो। जस्तै यहाँ गएर, गए, गइकन। अब पूर्व क्रियाहरूमा मुख्य गरिकन धातुमा ए र इ, कन यिनीहरूको संरचनामा चाहिँ निर्माण हुने गर्दछ। जस्तै उत्तर क्रिया भनेको वाक्यमा मुख्य क्रिया भन्दा पछि हुने जुन कामको बारेमा जानकारी दिने जुन क्रिया हो त्यो क्रिया चाहिँ उत्तर क्रिया हो। जस्तै रात परेकाले घर जान मिलनले साथीलाई बोलाए, यहाँ जान चाहिँ उत्तर क्रिया हो। त्यस्तै प्रेरणार्थ क्रिया भनेको सामान्य धातुमा आउ प्रत्यय जोडिएर बनेका क्रिया चाहिँ के हुन्छन्? प्रेरणार्थ क्रिया हुन्छ। जस्तै खुवाऊ, चराऊ, लडाऊ, सुताऊ, जगाऊ आदि। अब त्यसपछि अर्को चौथो नम्बरमा आवश्यकता बोधक क्रिया, कुनै काम गर्न जरुरी भएको भन्ने अर्थ दिने। जस्तै हामीले गृह कार्य गर्नु छ, तपाईले गृह कार्य गर्नु छ, यहाँ गर्नु छले आवश्यकता बोधलाई बुझाउने काम गरेको छ। त्यस्तै गरिकन अर्को के त भन्दा अति आवश्यकता बोधक क्रिया भनेपछि कुनै काम गर्नै पर्छ भन्ने आवश्यक भएको अथवा अत्यन्तै जरुरी भएको कुराको बोध गराउने क्रिया नै आवश्यकता बोधक क्रिया हो। जस्तै तैँले गृह कार्य गर्नुपर्छ अनि उसले गृह कार्य सक्नुपर्छ, तिमीहरूले बिहानै उठ्नुपर्छ, आज त कसै गरी छाउनुपर्छ, यहाँ छाउनुपर्छ, सक्नुपर्छ, उठ्नुपर्छ, गर्नुपर्छ, यिनीहरू चाहिँ के हुन् त? अति आवश्यकता बोधक क्रिया हुन्। अब मैले यो रूपलाई अलिकति हटाएँ र त्यसपछि फेरि म अर्को आज म यो क्रिया विशेषणतर्फ जाँदैछु।
यो अविकारी पद र यसको प्रकारका बारेमा अलिकति चर्चा गरौँ। एकैछिन है, यहाँ अलिकति राजेन्द्र सर, हेलो राजेन्द्र सर, हजुर राजेन्द्र सर। सर हजुर हजुर अलिक ल ठिक छ सर, ठिक छ। अलिकति समस्या देखियो कि सर यहाँ स्क्रिन सेयरमा। हजुर गर्दैछु सर। हजुर, अब यो अविकारी पद र यसका प्रकारका बारेमा अलिकति म आज यो सबैभन्दा पहिले सम्झिनु होला। यो क्रिया विशेषण अविकारी पद भनेको के त भन्दा वाक्यमा लिङ्ग वचन पुरुष काल वा पक्ष अनुसार रूप नचल्ने जुन पदहरू हुन् ती पदहरू नै अविकारी पदहरू हुन्। र अविकारी पदका बारेमा अब सबैभन्दा पहिले हेर्नुहोस् है त, यहाँ अलिकति मैले यो क्रिया विशेषण पदका बारेमा अलिकति चर्चा गरौँ। नम्बर क मा सबैभन्दा पहिलो चाहिँ क्रिया विशेषण वाक्यमा क्रियापदको समय, स्थान, तरिका, रीति, अनुकरण, परिमाण, हेतु, कारण जस्ता विशेषता बुझाउने शब्दलाई क्रिया विशेषण भनिन्छ। अब कतिपयले के त भन्दा डाइरेक्ट लेख्ने गर्नुभएको छ, त्यसमा चाहिँ अलिकति स्पष्ट नहुन सक्दछ। जस्तै क्रियाको विशेषता जाहेर गर्ने अथवा क्रियाको विशेषता बुझाउने पद चाहिँ क्रिया विशेषण हो भनेर परिभाषा गर्ने काम गर्छ अथवा चिनाउने काम गर्छ। त्यसले चाहिँ अलिकति के गर्छ त भन्दा अपूर्ण बनाउने काम गर्दछ क्रिया विशेषणलाई। त्यस कारणले गर्दा क्रियापदको समय, स्थान, तरिका, रीति, अनुकरण, परिमाण, कारण, हेतु यिनीहरू बुझाउने अथवा जस्ता विशेषताहरूलाई बुझाउने जुन शब्द अथवा पद हो त्यो नै क्रिया विशेषण हो। जस्तै ऊ आज जान्छ, किशोर बाहिर छ, तिमी राम्ररी पढ, रिमाले भाइलाई प्याट्ट पिटी, हिरालाई व्याकरण अलिकति आउँछ, व्याकरण पढ्नाले भाषाका नियम जानिन्छ। यी जुन पदहरू यी वाक्यहरूमा प्रयोग भएको सम्झिनु होला। आज अनि बाहिर, राम्ररी, प्याट्ट, अलिकति पढ्नाले यी पदहरूले अब आजले के त भन्दा समयलाई बुझाउने काम गरेको छ। क्रियापदको समयका बारेमा स्पष्ट पार्ने काम गरेको छ। त्यस्तै बाहिर पदले स्थानलाई बुझाउने काम गरेको छ। त्यस्तै तरिका चाहिँ यहाँ राम्ररी सम्झिनु होला, राम्ररी पदले तरिका वा रीतिलाई बुझाएको छ। अनि प्याट्टले अनुकरणलाई बुझाउने काम गरेको छ। त्यस्तै अलिकति पदले परिमाणलाई बुझाएको छ। अनि पढ्नाले कारण अथवा हेतुलाई बुझाएको छ। यस कारणले गर्दा यी पदहरू आज, बाहिर, राम्ररी, प्याट्ट, अलिकति, पढ्नाले यी पदहरू चाहिँ के हुन् त क्रिया विशेषण पदहरू हुन्। अब यहाँ विशेषणका प्रकार हेर्नुहोस्। अब विशेषणका प्रकारमा हेर्नुहोस्, क्रिया विशेषण जम्मा 5 प्रकारका हुन्छन् सम्झिनु होला। अब यो वस्तुगत प्रश्नहरूमा पनि क्रिया विशेषण कति प्रकारका हुन्छन् भन्दा तपाईँलाई थाहा भइहाल्यो, 5 प्रकारका। नम्बर 1 मा चाहिँ समयवाचक क्रिया विशेषण अथवा कतिपयमा समयबोधक क्रिया विशेषण पनि भनिएको छ र त्यो लेख्नु भए पनि कुनै आपत्ति हुन्न। समयवाचक अथवा समयबोधक क्रिया विशेषण वाक्यमा क्रियापदको समयगत आधार बुझाउने जुन पद हो त्यो नै के हो त, नकोर्नुहोस् है प्लिज, नकोर्दिनु होला है। वाक्यमा क्रियापदको समयगत आधार बुझाउने पद नै समयवाचक क्रिया विशेषण हो। जस्तै समयवाचक क्रिया विशेषणहरूमा
जस्तै हिजो, आज, भोलि, पर्सि, अस्ति, अहिले, हरपल, तुरुन्तै, फर्केपछि, पोहोर, आगौँ, यतिन्जेल, निपर्सि, गरिन्जेल, उस बखत, जाँदा, दिउँसो, बेलुका, तत्काल, फेरि, अन्तत, पूर्दासम्म, साँझ, बिहान, भरे, पहिले, सधैँ, अघि, पछि, परार, तुरुन्तै, सबेरै, भर्खर, बल्ल, नित्य, समसाझै, यस्ता किसिमका जुन पदहरू हुन् अथवा यिनीहरूले चाहिँ वाक्यमा के गर्दछ, क्रियापदको समयको आधारलाई अथवा समयगत आधारलाई बुझाउने काम गर्दछ। यस कारणले गर्दा यिनीहरू चाहिँ के हुन्, समयवाचक क्रिया विशेषण हुन्। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, अब स्थानवाचक क्रिया विशेषण। जस्तै अघि चाहिँ समय क्रियापदको समयको आधार बुझाउने काम गर्यो भने अब यसले चाहिँ के त भन्दा क्रियापदद्वारा भएको कामको स्थान चाहिँ बुझाउने काम गर्दछ। जस्तै हेर्नुहोस्, भित्र, बाहिर, तल, माथि, वारी, पारी, जति पनि स्थान बुझाउने पदहरू छन् ती नामदेखि बाहेक है, सम्झिनु होला, नामदेखि बाहेक तिनीहरू चाहिँ के हुन्छन्। जस्तै काठमाडौँ पनि स्थान त बुझियो, हिजो काठमाडौँबाट आएको भन्दा काठमाडौँ ठाउँ त हो, तर त्यो निश्चित के होइन, स्थान चाहिँ होइन। यसले चाहिँ पर्टिकुलर ठाउँलाई के गर्दछ, बुझाउने काम गर्दछ। जस्तै भित्र, बाहिर, तल, माथि, वारी, पारी, यता उता, पर, वर, परतिर, तलतिर, यहाँ, त्यहाँ, यहीँ, त्यहीँ, उँधो, उँभो, मुनतिर, वार पार, अगाडि, पछाडि, सामुन्ने, यिनीहरू चाहिँ के हुन्छ, स्थान बुझाउने क्रिया विशेषण हो। त्यस्तै रीतिवाचक क्रिया विशेषण। अब यो रीति भनेको के त भन्दा क्रियापदको काम हुने कसरी भएको छ है, ढङ्ग, तरिका, पद्धति र प्रक्रिया बुझाउने। हेर्नुहोस्, वाक्यमा क्रियापदले अथवा क्रियापदले जाहेर गरेको जुन काम हो त्यो कामको ढङ्ग, तरिका, पद्धति र प्रक्रिया जुन पदले बुझाउँदछ त्यो नै के हो त, रीतिवाचक क्रिया विशेषण हो। जस्तै कसरी, सुटुक्क, अकस्मात, आनन्दले, फटाफट, दौडेर, हेर्दै, बेसरी, यसो, जसरी, बुर्लुक्क, साहससाथ, मस्तसँग, मुन्टिँदै, राम्रोसँग, ढिलो, चाँडो, अबेर, त्यसरी, राम्ररी, हिम्मतसाथ, यस्ता किसिमका जुन पदहरू हुन् यी पदहरूले रीतिलाई अथवा तरिकालाई बुझाउने काम गर्छ। अब सम्झिनु होला, अनुकरणात्मक शब्दहरू रीतिवाचक क्रिया विशेषण अन्तर्गत पर्दछन्। त्यसपछि अर्कोमा हेर्नुहोस्, परिमाणवाचक क्रिया विशेषण। अब क्रियाको कामको परिणाम वा मात्रा बुझाउने। हेर्नुहोस् है त, मात्रा बुझाउने यिनीहरू चाहिँ के हुन् त भन्दा परिमाण। यो यहाँ अलिकति समस्या छ, यसलाई अलिकति यहाँ टाइप गर्दाखेरि अलिकति मैले ख्याल गरिनेछु। यहाँ परिमाण हुनुपर्ने यहाँ परिणाम भएछ है, त्यसलाई सच्याउनु होला है प्लिज। हस् सर, हस्, यहाँ अलिकति समस्या आइदियो, परिमाण हुनुपर्नेमा। परिमाणवाचक अब हजुर, यसले चाहिँ क्रियाको कामको परिणाम यहाँ पनि अलिकति समस्या, यसलाई बुझिदिनु होला। वा मात्रा बुझाउन आउने पद चाहिँ परिमाणवाचक क्रिया विशेषण हो। जस्तै निकै, धेरै, थोरै, अलिकति, त्यति, प्रशस्त, साह्रै, केवल, अत्यन्तै, मात्र, यति, उति, जति, कति,
असाध्यै मनज्ञै भरपुर थुप्रै कम्ती यस्ता जुन परिमाण बुझाउने जुन पदहरू हुन् यिनीहरू चाहिँ क्रिया विशेषण अन्तर्गत पर्छन् र अलिकति सम्झिनु होला यिनीहरू चाहिँ परिमाणबोधक विशेषणका रूपमा पनि प्रयोगमा आउँछ। म पछिको कक्षामा अर्को कक्षामा यो समग्र रूपमा चर्चा गर्दछु पद वर्गका बारेमा। अब अर्कोमा जाउँ, कारणवाचक क्रिया विशेषण। वाक्यमा क्रियापदको कार्यको कारण बुझाउने पद चाहिँ कारणवाचक क्रिया विशेषण हो। जस्तै पढ्न, नमान्दा, हेर्नाले, भएकोमा, बसी यस्ता किसिमका जुन पदहरू हुन् अथवा वाक्यमा कारणको बोध गराउने जुन क्रियाहरू हुन् तिनीहरू चाहिँ के हुन् त कारणवाचक क्रिया विशेषण हुन्। जस्तै किन भन्ने प्रश्नमा सम्झनु होला, किन भन्ने प्रश्नको उत्तर गर्दा आउने जुन पद हो त्यो पद चाहिँ के हुन्छ कारणवाचक क्रिया विशेषण हुन्छ। अब अन्य केही छ प्रश्नहरू कुनै? सर यो परिमाण बोधकमा छन् त सर धेरै थोरै सर यो विशेषणमा मात्रै पनि त हुन्छ सर, हामीले कसरी थाहा पाउनु सर यो क्रिया विशेषणमै विशेषण हो? हजुर हजुर, मैले अघि तपाईँलाई स्पष्ट पारिसकेँ। जस्तै हेर्नुहोस् है, जस्तै उसले सम्झनुलाई यहाँ अलिकति यहाँ तिमी निकै धेरै काम गर्दैछौ भन्यो भने हजुर हजुर, म एकैछिन अर्को स्लाइडमा म जाँदैछु। यहाँ हेर्नुहोस् है त, अब एकैछिन ल यहाँ हेरिदिनुहोस् त एकछिन। क्रिया विशेषणका कार्यहरू भन्ने छ नि, अनि तपाईँ आफै स्पष्ट हुन सक्नुहुन्छ। वाक्यमा यसले क्रियाको विशेषता बुझाउने काम गर्छ। जस्तै म राम्ररी पढ्छु, केटो फटाफट हिँड्छ, सबै बाहिर बसेछन्। सम्झनुलाई यहाँ राम्ररी, फटाफट, बाहिर यिनीहरूले क्रियाको विशेषता बुझाएको छ। दोस्रोमा हेर्नुहोस्, वाक्यमा यसले विशेषणको विशेषता बुझाउँछ। हो हेर्नुहोस् त, आँप त साह्रै मिठो रहेछ, यहाँ मिठो विशेषण हो, त्यसको विशेषता बुझाउने काम गरेको छ। तिमी थोरै होचो भएछौ, अलिकति होचो भएछौ, यहाँ होचो विशेषण, त्यसको विशेषता थोरै पदले बुझाएको छ। यस कारणले गर्दा यो थोरै के हो त क्रिया विशेषण हो। सम्झिनुभयो? अघि मलाई कसले प्रश्न गर्नुभएको थियो, प्लिज नाम भनिदिनुहोस् त। सर रोहन हो सर। हजुर हजुर, अब स्पष्ट भयो तपाईँलाई? हजुर सर। हजुर, अनि उसले अब तर यहाँ तिमी होचो भएछौ भन्ने मात्रै भयो भने चाहिँ हेर्नुहोस् है त, तिमी थोरै खान्छौ वाक्य छ भने त्यो थोरै चाहिँ के भइदियो त भन्दा विशेषण भयो। हेर्नुहोस्, तर तिमी थोरै क्रिया विशेषण भयो। तिमी थोरै भात खान्छौ भन्यो भने फेरि थोरै चाहिँ के भइदियो क्रिया विशेषणका रूपमा प्रयुक्त हुने गर्छ। जस्तै तिमी थोरै भात खान्छौ भन्दा विशेषणका रूपमा तिमी थोरै खान्छौ भन्दा त्यसले क्रियाको विशेषता बुझाउने काम चाहिँ गर्यो। यो थोरै चाहिँ यसरी प्रयोगका आधारमा के हुन्छ, पद वर्ग चाहिँ निश्चित हुने गर्दछ। एउटै पदले चाहिँ विभिन्न रूपहरू चाहिँ धारण गर्दछ। त्यसलाई चाहिँ के गर्नुपर्छ, त्यो प्रयोगलाई हामीले बुझ्न सक्नुपर्छ, थाहा पाउन सक्नुपर्छ। त्यसका बारेमा म पछि चर्चा गर्नेछु, अहिलेलाई तिनी बुझिदिनुहोस्। उसले अलिकति धेरै भात खायो। हेर्नुहोस् है त, उसले अलिकति धेरै भात खायो। हेर्नुहोस् यहाँ अलिकति, जस्तै उसले अलिकति भात खायो भन्दा अलिकति के भइदिन्छ विशेषणका रूपमा रहन्छ। हेर्नुहोस्, तर उसले अलिकति धेरै भात खायो भन्दा फेरि अलिकति पद के भइदिन्छ क्रिया विशेषणका रूपमा आउँदछ। त्यस्तै रामेले त्यति अग्लो रुख चढेछ। हेर्नुहोस् यहाँ त्यति चाहिँ के हो त क्रिया विशेषण हो र अग्लो चाहिँ विशेषण हो। हेर्नुहोस्, अब रामले त्यति रुख चढेछ भन्यो भने त्यति चाहिँ फेरि के भइदिन्छ त भन्दा विशेषणका रूपमा रहन्छ। हेर्नुहोस् है, तर रामले त्यति अग्लो रुख चढेछ भन्यो भने फेरि त्यति के भइदिन्छ क्रिया विशेषणका रूपमा रहन्छ। यही अलिकति भिन्नता छ। अनि त्यस्तै गरिकन क्रिया विशेषणले वाक्यमा क्रिया विशेषणकै के गर्दछ विशेषता बुझाउने काम गर्दछ। जस्तै चरो त निकै माथि उड्यो।
हेर्नुहोस् यहाँ माथि स्थानबोधक क्रिया विशेषण र त्यसको पनि के गरेको छ विशेषता बुझाउने काम निकै पदले गरेको छ। त्यसकारण निकै चाहिँ के हो त क्रिया विशेषण। त्यस्तै तिमी अलिकति सामुन्ने आऊ, हेर्नुहोस् सामुन्ने पनि स्थान बुझाउने र अलि पनि के हो त त्यसको सामुन्नेको धेरै राम्ररी पढ्नुपर्छ है भन्ने वाक्यमा यहाँ राम्ररी क्रिया विशेषण तरिका अथवा प्रक्रिया बुझाए, पढ्ने तरिका अथवा प्रक्रियालाई बुझाए राम्ररी पदले यो क्रिया विशेषण। त्यसैले राम्ररी क्रिया विशेषणको पनि साह्रै ले विशेषता बुझाउने काम गरेको छ। यस कारणले गर्दा साह्रै के हो त क्रिया विशेषण पद। यसरी हेर्दा क्रिया विशेषणले वाक्यमा क्रियाको विशेषता बुझाउँछ, त्यस्तै यसले विशेषणको पनि विशेषता बुझाउँछ अनि क्रिया विशेषणको पनि विशेषता बुझाउने काम गर्छ। यो चाहिँ हामीलाई परीक्षामा विषयगत प्रश्नका रूपमा आउँदछ। अब अन्य अरू पाठहरूलाई पनि अगाडि बढौँ कि आजलाई यति नै गरौँ? आजलाई यति नै गरौँ होला। तपाईहरुको अर्को सेसन सुरु हुने जस्तो छ। गेस्ट कुनै आउनु भएको जस्तो लाग्छ मलाई, हैन राजेन्द्र सर? आज गेस्ट हुनुहुन्छ है? हेलो सर, आज वर्कसपको छ अरे। आज छ। त्यसकारणले गर्दा केही समस्या भयो भने मलाई पर्सनल रूपमा पनि तपाईहरुले पठाइदिन सक्नुहुन्छ। सर हजुर सर नमस्कार। हजुर नमस्कार सर। हेलो हजुर सुनिराखेको छु सर। हेलो